अब डिरेक्सन एट डिस्टेन्स डिस्टेन्स र डिरेक्सन पत्ता लगाउने कुरो जान्नको लागि सुरुमा बेसी कुरो यसको कम्पासलाई बुझ्नु पर्छ है। कम्पास भनेको माथिपट्टि जहिले पनि नर्थ हुन्छ, तलपट्टि साउथ हुन्छ, यतापट्टि र यतापट्टि यो अमेरिका गयो भने पनि यही हुन्छ है। त्यो चेन्ज हुनेवाला छैन किनभने अमेरिका पनि पूर्व त पूर्वै हो नि है। अनि यसरी जाँदै गर्दा नर्थ र इस्टको बिचको कुनै पनि डिरेक्सनलाई नर्थ इस्ट भन्छ, साउथ र इस्ट बिचकोलाई साउथ इस्ट भन्छ, यो बिचकोलाई के भन्छ साउथ वेस्ट र यहाँनिर चाहिँ नर्थ वेस्ट भनिदिन्छ। कुरो बुझिन्छ? अब यो कुरा गर्दै जाने हो भनेदेखि यसरी लिएर जाने हो भनेदेखि अब वास्तवमा चारवटा मेन डिरेक्सन चारवटा सब डिरेक्सन हुँदो रहेछ। कहीँ यहाँनिर मान्छे बसेको छ भने पनि त्यो नर्थ इस्टमै बसेको हुन्छ, यहाँ भयो भने पनि नर्थ इस्ट नै हुन्छ, तर बिचमा चाहिँ हुनु पर्यो। तर नर्थ इस्ट भन्यो भनेदेखि ठ्याक्कै बिचै बिचै लाइन तानेर क्वेसनको एन्सर बनाउनु लेख्ने चलन छ, निकाल्ने चलन छ। फेरि नर्थ इस्ट क्वेसनले भन म न्यू खोज्दै छेउछेउ जान्छु भन्यो भनेदेखि चाहिँ क्वेसनसँग न्यू खोजेर एन्सर निकालिन्छ होइन। एन्सर निकाल्ने तरिका के हो त्यो तरिकाबाट ढङ्ग पुर्याएर गयो भने एन्सर निस्किन्छ होइन। त्यही ढङ्गले म चाहिँ पाइँदै गर्छु भन्न थालो भनेदेखि त एन्सर निस्किँदैनन्। त्यस्तो हो भनेदेखि अब यसरी जाँदाखेरि यो माथि कोही नर्थमा बसेको छ भने नर्थमा म यसरी बसेको छु भने मेरो राइट ह्यान्ड यता लेफ्ट ह्यान्ड यता कतै न कतै त पर्छ नि। त्यसो भए नर्थमा बसेको बेलामा राइट ह्यान्ड कता पर्छ लेफ्ट ह्यान्ड कता पर्छ भन्ने हुन्छ। जस्तो यो राइट ह्यान्ड भयो आरएचएस, यो के भयो लेफ्ट ह्यान्ड भयो। राइट ह्यान्ड र लेफ्ट ह्यान्डको कुरो यता राइट यता लेफ्ट भनेर त फेरि इक्जाममा इस्टतिर गएको थियो राइटतिर गयो भन्यो भने आफै फर्किने इस्टतिर आफै घुम्ने त्यसो गर्न पर्दैन है। तर अब के गर्ने त भन्दै गर्दा कुनै पनि मान्छे कहीँबाट राइट भन्छ भनेदेखि ठ्याक्क त्यो ठाउँमा घडी बनाउने घडीतिर घुम्छ भनेदेखि क्लक वाइज भनेको राइट हो, एन्टी क्लक वाइज घडीको उल्टो घुम्छ भनेदेखि त्यो के हो लेफ्ट हो भनेर बुझ्ने। जहाँसुकै पनि जस्तै यो वेस्ट वेस्टतिर घडी राख्यो भने त घडी यता घुम्छ घुम्दैन, त्यसको मतलब यता के हो राइट हो यता के हो लेफ्ट हो। त्यसको मतलब यो साउथतिर राख्ने भने त यतापट्टि घुम्छ घडी हो क्या, यहाँ यतातिर के भयो अब राइट यता के भयो लेफ्ट। फेरि यहाँनिर जाने यो इस्ट भयो कि भएन, इस्टमा जाँदै गर्दाखेरि त घडी त यता घुम्छ यो के भयो राइट माथिपट्टि के भयो लेफ्ट हुँदो रहेछ। राइट र लेफ्ट छुट्याउनुको लागि घडी जता घुम्छ त्यता राइट, घडीको उल्टो घुम्नेतिर के भोलि कपी मात्रै त हुन्छ नि हामीसँग हो कि होइन। अब उहाँ इक्जाम दिने बेलामा त आफै घुमे घुमे गर्ने कुरो त भएन। राइट र लेफ्ट छुट्याउनुको लागि सजिलो तरिका के रहेछ, जता फर्केको छ भने इस्ट फर्केको छ भनौँ न इस्टतिर के गरिदिने घडी फर्काइदिने, घडीतिर घुम्यो के भयो राइट घडीको विपरीत घुम सजिलै रहेछ बुझ्नलाई हो कि होइन। अब यसले के भन्न सक्छ त भन्दा मान्छे हिँड्दै गर्दाखेरि यसरी यसरी मिटर सेन्टिमिटर किलोमिटरमा हिँड्छ, अर्को मान्छे यसरी बसेको छ भने यस्तो पनि घुम्दिन सक्छ, यस्तो यस्तो घुम्न पनि सकिन्छ नि। त्यो भनेको यसरी घुम्नु भनेको एङ्गल बनाएर घुम्नु के, त्यसको मतलब यहाँ नर्थमा भएको मान्छे यहाँसम्म आइदिन्छ भनेपछि त यहाँदेखिको यहाँ आउँदै गर्दाखेरि के भयो त भन्यो भने 45 डिग्रीमा घुम भन्न पाइयो नि हो कि, किनभने यहाँदेखि यहाँसम्मको त डिस्टेन्स त 90 डिग्री हुन्छ हो कि होइन। त्यसको मतलब यहाँदेखिको यहाँसम्म आइयो भनेपछि 90 डिग्री घुमो भन्न पाइयो, यहाँसम्म आयो भनेदेखि कति घुमो भन्न पाइयो 135, यहाँनिर आउँछ भने 180, यहाँ 225, अनि यहाँ पुग्छ भने 270, अझै यहाँ पुग्छ भनेदेखि 315, अनि यहाँ पुग्छ भने 360 वा जिरोमै पुग्यो पनि भन्न मिल्यो, जहाँबाट सुरु गरेको त्यहीँ पुग्छ भने जिरोमा पुग्यो वा राउन्डिङ फिगर लगाउँदाखेरि 360 डिग्री बन्छ हो कि होइन। अब यो मान्छे यसरी घुम्दैछ भने यसो यस्तो खालको घुमाइलाई के भन्छ, अब ठ्याक्कै उल्टो पनि घुम्दियो भने नर्थमा भएको मान्छे यता घुम्छ भन्यो भनेदेखि चाहिँ नर्थबाट यता घुम्दा के भन्छ एन्टी क्लक वाइज घुम्छ, यहाँदेखिको यहाँ पुग्छ भने कति घुम्यो 90, यो 45, यहाँदेखिको यहाँसम्म पुग्छ भनेदेखि कति 135, यहाँदेखिको यहाँसम्म घुम्छ भने कति 180, यहाँसम्म घुम्छ भने कति 225, यहाँ 270, यहाँ 315, यहाँ 360 हुन्छ। भनेपछि मान्छे हिँड्दै गर्दाखेरि कोही मान्छे 15 मिटर हिँड्यो भनौँ भने 15 मिटर हिँडाउनलाई त सजिलो भयो, अब 45 डिग्री घुमो भनेर त्यो पनि सजिलै हुन्छ, यसरी घुमाउन सफाइयो। अब सधैँ 45 मात्रै घुम्छ मान्छे भन्ने नियम होइन, भोलि 60 पनि घुम्न पाउँछ
तर अहिले बुझ्न बुझाउनलाई सजिलो भएकोले 45 45 45 डिफरेंसेस बनाएको मात्रै भोलि साथी डिग्री घुमो भने ओ पाउँदैन यस्तो हाम्रो साथी भनेकै छैन भन्ने पाइयो पाइन्छ है यो चाहिँ सिगाको हो यो पछि कुरा हुन्छ अब यति बुझ्छ भने त पोजिसन पनि बनायो भने त बुझिहाल्छ नि अब यति बुझ्ने हो कि तिमीहरू कम तगडा छौ मलाई थाहा छ नि बिहान बिहान चाहिँ तिमीहरू दौडिरहेको उहाँहरू कम छौ है के भयो मलाई डाइरेक्सन आमेन आमेन क्वेशन लेखे है मैले फेसिङ टुवर्ड्स Amen facing towards east and moves 20 meter ahead. Amen facing towards east and moves 20 meter ahead and turns to his right side and moves and moves 3 meter ahead and again turns to his right and moves 24 meter then how far is he from his starting point question yesto bhane cha ke dekha a man facing towards east and moves 20 meter ahead and turns to his right side and moves 3 meter ahead and again turns to his right side and moves 24 meter Then how far is he from his starting point? 5 meters. यसरी एउटा कम्पास बनाउने जहिले पनि सुरु गर्दा यो सेन्टरबाट सुरु गर्दिने सजिलो हुन्छ है सजिलो हुन्छ अनि यति गर्दै गर्दा यहाँबाट सुरु गरेर यो मान्छे इस्टतिर हिँडेछ ट्याक्कै यहाँ इस्टतिर आइपुगेछ कति हिँडेछ 20 मिटर पो हिँडेछ फेरि यो नभन्ने नि फेरि यहाँदेखि यो यहाँ नै 20 हो भनेर कसरी थाहा पाउनु भयो सर भनेर चाहिँ नभन्ने कोही कोहीले त्यस्तो पनि सोध्छ हो ठिक छ त्यसो भए 20 यहाँ होइन भने यहाँ पुर्याइदेऊ त होइन के हुन्छ त केही फरक पर्छ एउटा न एउटामा गर्दा टुङ्गो लाउनु पर्यो नि त बोर्डमा होइन फेरि त्यस्तो चाहिँ नभन्ने है त्यो कहिले काहीँ त्यो एउटा दुइटा भइहाल्छ सर सबै त बुझेँ तर यहाँदेखिको यहाँ नै 20 हो भनेर तपाईँले कसरी थाहा पाउनु अन्दाज अनुमान लगाएको र हो है यहाँदेखिको यहाँसम्म 20 रहेछ मानौ अनि यहाँ इस्टतिर गयो नि त इस्टतिर फर्केको मान्छे दाहिने राइटतिर जान्छ भने राइट तल जान्छ कि माथिपट्टि जान्छ तल भनिँ यसरी हुन्छ यतापट्टि राइट हो कि होइन यहाँनेरि आएछ राइटतिर कति गयो 3 मिटर गयो फेरि राइट भन्यो भने यता आउँछ है टक्कै यहाँ आएर मान्छे बसेको छ कति हिँडो 24 मिटर यो 20 मिटर हो भने यहाँदेखिको यहाँ पनि 20 मिटर नै भयो यो 3 मिटर हो भने यो पनि 3 मिटर भयो त्यसो भयो यो कति बाँकी छ 4 मिटर बाँकी छ यो 4 मिटर यो 3 मिटर 7 मिटर भएछ अब हाउ फार इज ही फ्रम हिज स्टार्टिङ पॉइंट भन्नु भन्दै कि नजानेको मान्छे त यसो हेरौँ भने त 4 3 7 भन्छ भनिन्छ नि त अप्सनमा छ तर हामीले निकाल्ने चाहिँ यस्तो छड्के लाइनलाई के भन्छ बेसलाई परपेन्डिकुलर उहिले पाइथागोरस भन्नेले हजुरबाबुकै पालामा एच स्क्वायर बराबर बी स्क्वायर प्लस बी स्क्वायर भनेर पत्ता लगाइदिएको त्यही यु प्रयोग गर्ने त हो नि हामी नेपालीले हो कि अनि एच भनेको चाहिँ के हो त भने रुट अन्डर बी स्क्वायर प्लस बी स्क्वायर बी भनेको 3 को स्क्वायर बी भनेको 4 को स्क्वायर इज इक्वल टु 25 भयो यो भनेको कति मिटर हो 5 मिटर पो रहेछ यहाँदेखिको यहाँसम्म भनेपछि अहिलेको क्वेसनको एन्सर कति हुने भयो 5 मिटर अब क्वेसन यस्तै गरिकन अनेक बहानाबाजी बनाउँछ ए मान्छे यता गयो उता गयो यता हिँडो उता हिँडो भन्छ यसले त्यही त भनेको छैन पूर्व गयो फेरि यता गयो राइट घुमो लेफ्ट घुमो
भन्दै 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 अनेक अनेक बहाना बनाउँछ र यस्तै बन्छ के लास्टमा चाहिँ यस्तै बनो भने अब यहाँ चार यहाँ तीन वा यहाँ तीन यहाँ चार देख्ने बित्तिकै त्यो पत्ता लगाउनु पर्यो भने पाँच हुन्छ त्यो पत्ता नलगाए अरूले पत्ता लगायो भने फेरि अरू कुरा बुझ्नुपर्छ फेरि यस्तो त बन्दो रहेछ भनेर सोध्दै नसकेको कुरा एन्सर लेख्ने होइन अब त्यसै गरिकन फेरि भोलि गएर यस्तै बनो यहाँ छ यहाँ आठ भयो भने दस ओके होइन त्यही छको स्क्वायर र आठको स्क्वायर जोडेर रुट अन्डर गर्ने त हो नि ओके होइन बुझ्छ अनि त्यस्तै यस्तै भयो अनि यसरी बनेको रहेछ यहाँनेरि बाह्र यहाँनेरि पाँच रहेछ भने यहाँ बराबर कति तेह्र हुन्छ कि हुँदैन हुन्छ अनि यसरी नै आएछ यहाँदेखिको यहाँसम्मको आएछ यहाँनेरि ल मानौ नौ रहेछ यहाँ बाह्र रहेछ भने यहाँ बराबर पन्ध्र यस्तो नम्बर दिँदै गर्दा त हामीलाई कति सजिलो भयो भन्दा त्यो दुईवटाको स्क्वायर गरिदिन्छौँ कि अहिले बाह्रको स्क्वायर भनेको एक सय चौवालिस हो नौको स्क्वायर कति एकासी दुइटै जोड्दा दुई सय पच्चिस हुन्छ दुई सय पच्चिसको रुट अन्डर पन्ध्र एन्सर त जसरी पनि त्यही त आउने हो तर हामीलाई पहिले थाहा छ बाह्र र कति हुँदा नौ हुँदा पन्ध्र भने बाह्र नौ आयो भने त एन्सर छिटो पत्ता लगाउन सक्यो सकेन हाम्रो कामै त्यही हो एन्सर छिटो पत्ता लगाउने उपायहरू के छन् अब फेरि कोही कोही घडी हेरेर बस्न थाल्छ फेरि के त भन्दा अब यसो घडी हेर्दा एक मिनटभन्दा धेरै लाग्यो त सर भनेर कुनै कुनै क्वेसनलाई एक मिनटभन्दा धेरै लाग्न सक्छ कुनै कुनै क्वेसन यसो सरको पढ्न नपाए पाँच सेकेन्डमै एन्सर आउँछ पाँच सेकेन्डमा एन्सर आउने चाहिँ अब के पच्चिस सेकेन्ड कुर्छौ फेरि कुर्दैनौ नि अब कुनैलाई धेरै समय लाग्छ कुनैलाई सकेसम्म के गर्ने हाम्रो काम छिटो एन्सर निकाल्ने तरिकाहरू सिक्ने हो कि र वान टू सिक्सटी नम्बरसम्म पुग्ने कोसिस पो गर्ने हो त होइन हो त्यहाँसम्म पुग्न खोज्ने हो पुग्ने हो अनि हामीलाई नेगेटिभ मार्किङ सिस्टम छैन केमा जिकेमा पनि हटायो होला है तिमीहरू चुरुमै पारि त्यसो आइक्यूमा चाहिँ नेगेटिभ मार्किङ सिस्टम नभएको कारणले गर्दा हामीलाई साठी नै एउटा क्वेसनको एन्सर आउँछ किन भोलि गएर ए गजान बुजुङ गर्दै गर्दा तिसवटा क्वेसनको मात्रै एन्सर दिन सकिएछ तिसवटा दिँदै गर्दाखेरि त त्यो त आउने आउने गरिन्छ नि त आउने आउने गरेको त्यही पनि बिस मिलेछ दसवटा त त्यही पनि बिग्रेछ अब चारवटा चाहिँ बाँकी रहेको तिसवटामा लगा भाइ चारवटा मिलेर चौबिस भयो चौबिस आउनेलाई कसैसम्म दुश्मनी छ कि आर्मीको पनि लोकसेवा पनि त्यसलाई पास हुन्छ पास गर्छ चौबिस आयो कि पास अब तेइस ल्यायो भने चाहिँ फेरि त्यसको खैरात छैन त्यसलाई चौबिस मिल्दै कोसिस गरे पनि त्यो पास हुँदैन अब अब यस्तैमा तिमीहरूले बुझिहाल्यो नि यो कुरा होइन कुनै पनि पैसा नछोड्नु भनेको साठी नै एउटा आउँछ भने किन नेगेटिभ मार्किङ हुँदैन छोडेर आउनु भनेको त मूर्ख हो नि त होइन अब ल अर्को क्वेसन लेख्नुहोस् डिरेक्सन एउटाले यता एउटाले उता फेस गरिरहेको रहेछ के हिँड्यो अनि आठ मिटर हिँडेछ एउटा यता हिँडेछ एउटा यता हिँडो होला होइन
सर एक्चुअल डिस्टेंस कछ के लिखनु होगो एक्चुअल डिस्टेंस बिटवीन एक्स एंड वाई अनि त्यहाँ पछाडी फेरि 8 मिटर हिनेर चित्त बुझेन छ वाई चाहिँ अझै उसको दाहिने दाहिने तिर राइट तिर 6 मिटर हिनेछ वाई ले जे जे गर्छ एक्स पनि त्यही गर्न तिर लागेछ ल एक्स पनि त्यस्तै गर्छ अरे एक्स मुभ सेम एज वाई त्यसो भए एक्स र वाई को बीचको डिस्टेंस कति पता लाउनु पर्छ मैले भन्नै पर्दैन एन्सर तिमीले पता लाइहाल्छ किनभने नर्दै एकदम स्मार्ट छौ ल मानव यक्ष यता हिँडेको थियो वाई यता हिँडो अरे यो 8 मिटर हिँडो यो 8 मिटर हिँडो अब यो जरुरी छैन कि यक्ष यतालाई यक्षलाई यता वाईलाई यता यक्षलाई यता वाईलाई यता हिँडा पनि हुन्छ अब 8 मिटर हिँड्दै गर्दा वाई कहाँ हिँडो अरे फेरि राइट या यतापट्टि हिँडेको मान्छेको राइट कता हुन्छ यता हो अर्थात् कता फर्केको वेस्टतिर गयो नि त यो राइट हो भनेदेखि अब त कति हिँडो अनि यक्षले जस्तै वाई वाईले जस्तै यक्षले कुदाउँछ भन्नुको मतलब के हो माथि नै गयो फेरि जस्तै भन्ने बित्तिकै माथि होइन कि राइट गयो राइट गयो भने यो यता आउँछ कति हिँडो त्यसो भए यो यक्ष हो यो वाई हो अहिले यक्ष र वाईको डिस्टेन्स कति हो भनेर पत्ता लगाउनु पर्यो भने यहाँदेखिको यहाँसम्म कति यहाँदेखिको यहाँसम्म कति हो कि होइन यो 8 यो 6 हो भने यस बराबर कति 10 यो 8 यो 6 हो भने यस बराबर कति 10 यो यस बराबर कति भयो 10 मिटर हुने भयो भने यो 10 र यो 10 जोड्दै गर्दा कति हुन्छ 10 प्लस 10 बराबर 20 मिटर हुन्छ यसमा बिटवीन भने जोड़ दिने दुईटा समलाई डिस्टेंस बिटवीन निकाल रहे दुईटा समलाई जोड़ अब दुईटा को डिस्टेंस कति हो त यहाँ देखिको यहाँ 10 यहाँ देखिको यहाँ 10 लाइन को जोडेको त मान्छे जोडेको हो त लाइन को त अब यहाँ देखि यहाँ सम्म कति छ भनेर बुझ्नु अब यहाँ केही केही त संकेत त देखाउनु पर्यो अर्को क्वेशन लेखौँ तर विद्यालय त पुरानो क्षेत्रको हेर्छ ठीक छ अर्को क्वेशन गरौँ के गर्छु दिदी केही नबुझेको नबुझेकोले नबुझे भन्न पर्छ नि साथीसँग सिक्न लाग्छ साथी पनि अलिअलि बुझ्या हुन्छ दुईजनै कन्फ्युज हुन थालिहाल्छ अब यो 10 कसरी भयो भन्ने कुरा यो 8 को स्क्वायर र 6 को स्क्वायर गरेर कुटा नगर्दा 100 हुन्छ नि त त्यो भनेको 10 हो अघि चाहिँ मैले यहाँ यसो बताएर यसो हुन्छ भन्दा अँ भनेर बस्ने अहिले चाहिँ फेरि टुवा पर्ने अर्को क्वेशन लेखौँ त अब अर्ली इन द मर्निङ अर्ली इन द मर्निङ बिफोर कुकुरी क्या है भनेको के हो बिहान भाले बाँच्नुभन्दा अगाडि भन्न खोजेको त्यो चाहिँ नलेख्ने अर्ली इन द मर्निङ राम एन्ड श्याम अर्ली इन द मर्निङ राम एन्ड श्याम फेसिङ फेसिङ अपोजिट डिरेक्सन एन्ड टकिङ इच अदर अर्ली इन द मर्निङ राम एन्ड श्याम फेसिङ अपोजिट डिरेक्सन एन्ड टकिङ इच अदर टकिङ इच अदर अर्ली इन द मर्निङ त्यहाँ क्वेसन लेखिरहेको छैन अब उता गफ गरेर बसिरहेको छ है अगाडि बसेर अब गफै गरेर बसिरहेको अर्ली इन द मर्निङ राम एन्ड श्याम फेसिङ अपोजिट डिरेक्सन एन्ड टकिङ इच अदर एट द्याट टाइम
एट दैट टाइम क्वेश्चन लेखा समय था ए ए ए भाई कति गप में मस्त भक् एट दैट टाइम द सैडो अफ राम इज एग्जैक्टली लाइज At that time, the shadow of Ram is exactly lies to the left side of Shyam. Then which direction Shyam is facing now? Early in the morning, Ram and Shyam facing opposite direction. And talking each other. At that time, the shadow of Ram is exactly lies to the left side of Shyam. Then which direction Shyam is facing? ये की हो कोई शायद भन्नु भर वाला श्याम जे कता फर्केको छ त्यो बेला स्याडोको कुरा गरेको छ स्याडो कति बेला हुन्छ कति बेला घाम लाग्छ अनि अर्ली इन द मर्निङ घाम कताबाट लाग्छ के हो कुरो त्यहाँ बुझेर एन्सर पत्ता लगाउनु अब एउटा मात्रै बाँकी छ त्यो वेस्ट एबिसिडी चारवटा त्यही भएर तिमीहरू अप्सन दिने मन लाग्दैन चारजनाले चारवटा भनिहाल्छ मिलिहाल्छ बिहान सबैले घाम लागेछ यहाँ राम बसेको रहेछ यहाँ श्याम बसेको रहेछ तर यो राम र श्याम यता बसे पनि राम यता फर्किनु पर्छ श्याम उता फर्किनु पर्छ किन कुराकानी गर्दाखेरि त एक आपसमा कुराकानी गर्दा कसरी फर्किनु पर्छ रामतिर श्याम श्यामतिर राम अर्थात् राम कता फर्केको छ अहिले साउथ फर्केको छ बसेको पो नर्थ त साउथ फर्केको छ भने त्यो बेलामा राइट ह्यान्ड यता लेफ्ट ह्यान्ड यता पर्छ पर्दैन श्यामको राइट ह्यान्ड यता पर्छ लेफ्ट ह्यान्ड यता पर्छ कारण श्याम उत्तर फर्केको छ स्याडो जति नै सुके गरे पनि छाया कता पर्छ पश्चिमै पर्छ नि रामले जति फुर्ती लगाए पनि श्यामले जति फुर्ती लगाए पनि पूर्वमा घाम हुँदा कता हुन्छ घाम छाया पश्चिममा घाम हुँदा पूर्वमा पूर्वमा घाम हुँदा कसैले छाया उत्तर पारिदिन्छ भने मान्छे किन भूत हुन्छ अरे मान्छे चाहिँ जहाँ सुकै बसे पनि उताबाट घाम छ कता पर्छ ठ्याक्कै अपोजिटमा के पर्दिन्छ छाया त्यो बेलामा रामको छाया त्यही भनेको भने क्वेसन लेख एट द्याट टाइम द स्याडो अफ राम रामको स्याडो यो हो इज एक्ज्याक्टली लाइज टु दि लेफ्ट साइडमै पर श्यामको द स्याडो अफ राम इज एक्ज्याक्टली लाइज टु दि लेफ्ट साइड अफ श्याम भनेकोले गर्दा क्वेसनले भनेको कुरा पुरापुरी मिल्यो कि मिलेन मिल्यो द स्याडो अफ राम इज एक्ज्याक्टली लाइज टु दि लेफ्ट साइड अफ श्याम पर्यो कि परेन पर्यो त्यसको मतलब सबै कुरा मिल्यो भने श्याम कता फर्केको बेलामा मिल्यो एन्सर के भयो अब यही क्वेसनमा अर्ली इन द मर्निङ नभनेर एट द टाइम अफ इभिनिङ भनेको भए एन्सर उल्टो हुन्थ्यो अनि साउथ हुन्थ्यो एन्सर एट द्याट टाइम साइड अफ राम इज एक्ज्याक्टली लाइज टु दि राइट साइड भनेको भए लेफ्ट साइडको ठाउँमा राइट भनेको भए पनि एन्सर है के बिहान घाम लाग्यो राम यहाँ बस्छु रामको छाया यहाँ श्याम यहाँ बस्छु श्यामको छाया यहाँ हो स्याडो अनि रामको छाया यता पर्दा राम यतातिर फर्केको छ त्यही भएर देब्रे हात यता दाहिने हात यता श्याम माथि फर्केको छ अर्थात् उत्तरतिर त्यही भएर दाहिने हात यता देब्रे हात यता क्वेसनले भनौँ स्याडो अफ राम क्वेसनले त्यही भनेको नि स्याडो अफ राम इज एक्ज्याक्टली लाइज टु दि लेफ्ट साइड अफ श्याम ठ्याक्कै लेफ्ट साइडमा परेको त छैन क्वेसनले जे भनेको सबै कुरा मिल्यो भने कति बेला मिल्यो त श्याम कता फर्केको बेलामा नर्थ फर्केको बेलामा मिल्यो त्यही भएर एन्सर नर्थ अहिले यही बेलामा क्वेसनले के भनिदिएको भए
अर्ली इन द मर्निंग नभनेर इभिनिङ टाइममा भनेको भए के हुन्छ साउथ साउथ ठ्याक्कै रामलाई यहाँ राख्नु पर्छ श्यामलाई यहाँ राख्नु पर्छ भने मात्रै अँ सूर्य यतातिर हुन्थ्यो फेरि छाया यता पर्थ्यो स्याडो यता हो स्याडोको स्याडोको बारेमा पुरै गरेको स्याडो जो दुईजेको पछि फर्किने भइगयो नि पूर्वमा घाम लागेर त दुईजेको यता जाँदैन स्याडो यो मान्छे हो यसको स्याडो यहाँ भयो यो मान्छे हो यसको स्याडो यहाँ भयो तर यसको स्याडो जुन छ यसको देब्रेपट्टि परेको छ है त्यो भएको जस्तो अहिले तिमी र म त्यसरी यसरी फर्क्यौ तिमी उत्तर फर्केको छौ म दक्षिण फर्क तिमी श्याम हो म राम यसरी घाम लाग भने मेरो छाया त पर्छ पर्दैन तिम्रो कुन सुन हातमा पर्छ मेरो छाया ठ्याक्कै तिम्रो देब्रे आएको थियो त्यति केसै त्यही अहिले भने जस्तै हो र म फर्के जस्तै हो यही कुरालाई चाहिँ राम कता फर्केको छ त अहिले यता भन्नु पाइएन हो क्या डिरेक्सन भन्नु पऱ्यो यता यता त भन्दैन नि साउथ भन्नु पऱ्यो यहाँ मात्रै यता त भन्दैन नि राम कता फर्केको छ भने यता फर्केको छ भने ठिक छ अर्को क्वेसनले कमेन्ट मेसिङ टु आर्स नट कमेन्ट मेसिङको यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन भोलि इक्जाममा आउँदा हुबहु आउन सक्छ रामको ठाउँमा हरियो होला श्याम होला काले होला होइन तर एक्ज्याक्टली यस्तै आउन सक्छ अहिलेको अहिले अहिले पढेको जुन क्वेसन छ स्याडोवाला त्यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो भोलि इक्जाममा च्याटर्जी यस्तै यस्तै आउन सक्छ तर भन्न सकिँदैन कि त्यति बेला नर्थै हुन्छ एन्सर भनेर उसले अलिकति दायाँ बायाँ बनाइदिएको हुनसक्छ तर तरिका त सिक्यो नि मेरो काम भनेको औषधिको नाम लेखिदिने हो औषधि चाहिँ तिमीले मिलाएर खाने हो होइन हिजो पनि मैले भने नि अमेरिकाबाट डक्टरले आयो भने उपचार सबै कुरा थाहा भयो ऊ खाबो तर बिरामी औषधि नै खान आनै गर्दैन भन्छ यतिको हुन्छ हो त्यही हो यहाँ यहाँ पढाउने सरको यहाँ बनाइदिने इन्भाइरोमेन्ट अब बिहान कुद्नुपर्छ भनेर त्यहाँनिर कुद्ने मान्छे पनि बोला फिजिकलमा गराउने मान्छे पनि बोलाइदिएको होला अब तिमीहरू बिहान आउँदै आउँदैनौ भनेदेखि त के हुन्छ अब तिमीहरू नै फेल हुन्छौ भोलि सुरुमै दौडिनेमै फेल हुन्छौ उफ्रिनेमै फेल हुन्छौ किन त त्यो त्यो काम नै नगरिसके पछाडि त्यसको कर्म नै नगरेपछि फल प्राप्त हुन्छ हुँदै हुँदैन त्यस कारणले गर्दाखेरि त्यो किसिमको कर्म जस्तो कर्म त्यस्तै फल प्राप्त हुन्छ अनि कर्म चाहिँ गर्ने के त भन्दा सुत्ने अनि फलकै प्राप्त हुन्छ शरीर अल्छी हुन्छ मोटाउँछ होइन त्यही हो अब अर्को लेखौँ अ म्यान फेसिङ टुवार्ड्स नर्थ एन्ड moves 20 meter ahead 20 meter ahead toward north a man facing towards north and moves 20 meter ahead and returns back and returns back and returns back 8 meter and turns to his right side and turns to his right side 9 meter turns to his right side and move 9 meter bhan hai fer tyan alikati slide le kei bhayo bhane timaru kata kata pugchho and move 9 meter then which direction is he facing now then which direction is he facing now from his starting point then which direction is he facing now from his starting point स्टार्टिङ पोइन्टबाट अहिले पता छ क्वेसनले के भन्दैछ विच डिरेक्सन इज इ फेसिङ नाउ मात्रै भन्नु र फ्रम इज स्टार्टिङ पोइन्ट भन्नुमा फरक छ नि फेरि हाउ फार इज इ फ्रम हाउ फार इज हि मात्रै भन्नु र हाउ फार इज हि फ्रम स्टार्टिङ पोइन्ट भन्नुमा फरक छ नि फेरि स्टार्टबाट कहाँ छ कतातिर छ भन्दैछ क्वेसनले नर्थ हो अरे एकजनाले नर्थ एकजनाले नर्थ इस्ट नर्थ वेस्ट पनि हो अरे नर्थ इस्ट र नर्थ वेस्टमा कुरा आयो होइन नर्थ वेस्ट हो अरे धेरै सजिलो छ यो बुझेन भने एन्सर गलत हुन्छ अप्सन ठिक्क परेर बसेको हुन्छ हो क्या यहाँ कहाँनिर गलत हुनसक्छ त भन्ने कुरामा आउँछ सामान्य कुरा हो तर बुझाउन मात्रै खोजेको हो ए यो के रहेछ त भन्दा एकजना मान्छे यहाँबाट ए डुटुङ्गो टुङ्गो टुङ्गो हिँडेको यहाँ पुगेछ नर्थतिर हिँड्दैछ 20 मिटर हिँडेछ
कति हिँडे थाहै पाएन त बिस मिटर बढी हिँडेछ होइन अनि फेरि के गर्यो अब फर्किएछ फर्केपछि ब्याग भयो कति आठ हजार ब्याग भयो बाँकी कति छ बाह्र मिटर छ फर्केर कहाँ जान्छ अरे अब यो राइट साइड राइट भनेको कता इस्ट हो कि वेस्ट हो वेस्ट हो वेस्टमा किन राइट अहिले साउथतिर फर्केको बेलामा राइट यता लेफ्ट यता हुँदैन राइटतिर गयो नौ मिटर गयो भने विच डिरेक्सन इज ही फेसिङ नाउ फ्रम इट फेसिङ नाउ मात्रै भनेको भए वेस्ट फ्रम इज स्टार्टिङ पोइन्ट भनेकोले यस्तो खालको डिरेक्सन के हो यहाँबाट हेर्दाखेरि अब ए नम्बरको अप्सनमा नर्थ वेस्ट पनि दिन्छ बी नम्बरको अप्सनमा नर्थ इस्ट पनि दिन्छ नर्थ इस्ट निकाल्नेलाई पनि एन्सर ठिक्क हुन्छ कि हुँदैन किन त वेस्ट दियो भने वेस्ट एन्सर हुँदै हुँदैन क्वेसनले के भनेको छ हाउ फार इज ही फ्रम हिज स्टार्टिङ पोइन्ट भनेको छैन हिज स्टार्टिङ पोइन्टबाट हेर्ने नि विच डिरेक्सन विच डिरेक्सन इज ही नाउ मात्रै भनेको भए चाहिँ वेस्ट हुन्थ्यो हुन्छ विच डिरेक्सन इज ही फेसिङ नाउ फ्रम स्टार्टिङ पोइन्ट भनौँ भने स्टार्टबाट हेर्दा चाहिँ नौ मिटरमा छ यहाँ छ नि त यो मान्छे अब यसको एन्सर यस्तो पनि हुन्थ्यो यहाँ बाह्र यहाँ नौ हुँदा यहाँ बराबर कति पन्ध्र हुन्थ्यो नि पन्ध्र मिटर पनि एन्सर बनाउन सकिन्छ तर क्वेसनले सोधेको भए हाउ फार इज ही फ्रम हिज स्टार्टिङ पोइन्ट भनेको भए पन्ध्र मिटर पनि एन्सर हुन्थ्यो हुँदैन थियो तर क्वेसनले सोधेको छ सोधेको छैन अनि जान्ने भएर पन्ध्र मिटर पनि लेख्न पाइन्छ सोध्दैन सोधेको कुरो लेख्न पाइँदैन क्वेसनले जे मागेको हो त्यही एन्सर लेख्नुपर्छ अहिले यो वेस्टतिर किन गयो त राइट भनेको वेस्ट किन भयो यो साउथतिर किन साउथ फर्केको छ सुरुमा त नर्थ गयो रिटर्न ब्याक हुँदा साउथ फर्क्यो नि त हो त्यही साउथ फर्केकोले गर्दा राइट उल्टो भयो राइट र लेफ्ट उल्टो भयो बुझिन्छ त्यसो भए अब अर्को क्वेसन लेख If northeast means south east means west then west means question mark what Answer. If northeast means south, southeast means north, west, southeast means west, then west means southeast. Here number one, southeast, B number one, north, C number one, northeast, D number one, Northwest. D number. Answer D. Northwest. अब क्वेसनले के भन्यो त भन्ने कुरा यदि इजी यदि सिम्पल छ अब यो नबुझेर अरू अरू कुरातिर लाग्यो भने फेरि कुरो बिग्रिन्छ क्वेसनले के भनौँ नर्थ इस्ट भनेको चाहिँ के हो अरे साउथ हो यो नर्थ इस्ट हो कि होइन नर्थ इस्टबाट साउथसम्म पुग्दा यसले कति डिस्टेन्स कभर गर 135 डिग्री गयो
फेरी क्वेश्चन ले अर्को कुरा गर्दै छ के साउथ साउथ ईस्ट भनेको कुन हो यो साउथ ईस्ट भनेको के हो अरे साउथ ईस्ट भनेको वेस्ट हो भने साउथ ईस्ट बाट वेस्ट सम्म पुग्दा भने कति डिग्री कभर गर्यो 135 डिग्री क्लकवाइज नै हो कि हैन अनि पोजिसन के रहेछ त भन्दा 135 डिग्री क्लकवाइज घुम्ने चलन गरेछ कि रहेन रहेछ त्यसो भए अब वेस्ट बाट पनि कति घुम्नु पर्यो 135 पोजिसन ले वेस्ट भनेको के हो भने वेस्ट बाट घुम्दै गर्दा के हुन्छ नर्थ ईस्ट हुँदैन अब यो नबुझ्ने कि फेरि ए साउथ ईस्ट भनेको त वेस्ट दिएकै छ वेस्ट भनेको पनि त साउथ ईस्ट हो नि भनेर त्यस्तो चाहिँ होइन हैन यसले एउटा चलन बनाएछ त्यो चलन भनेको 135 डिग्री क्लकवाइज घुम्ने यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशनमा पर्छ सिम्पल तर एकदमै इम्पोर्टेन्टमा पर्छ घुम्ने एउटा सिलसिला बनाएको हुन्छ एउटा सिरिज वा लय बनाएको हुन्छ त्यो लय भनेको अहिलेको के हो 135 डिग्री क्लकवाइज त्यही भएर वेस्टबाट पनि 135 डिग्री क्लकवाइज घुमेको नर्थ इस्ट एन्सर भयो अब यस्तो आयो भनेदेखि सकिएला सकिन्छ नि इजी रहेछ त्यति धेरै गाह्रो कुरो त होइन त्यति बेलासम्म जति बेलासम्म फेरि यसलाई रिपिट गरिन्छ मलाई एउटा कुरा पक्का विश्वास छ तिमीहरूले तल भरेको लिने बित्तिकै यो कुरा त बिर्सिन्छ किनभने त्यति बेलासम्म तपाईँ घर पुग्दा त लानु बाटो छ है घर गएर फेरि पहिला भातै खाइन्छ भात खाएपछि यो पनि खाइन्छ सँगसँगै तर यसलाई के गर्नुपर्छ रिभिजन गर्नुपर्छ पढाइ भनेको रिभिजन अनि यसलाई टेकेर यो बेस बनाएर यसलाई टेकेर अनि अझै योभन्दा पनि गाह्रो पो सोध्छ कि वा योभन्दा पनि प्र्याक्टिस गर्न सक्ने यस्तै खालको अरू क्वेसन पो छन् कि खोजखाज गर्नु पर्यो एउटा टपिकबाट 20-30 क्वेसन सबै पुग्ने गरिकन पढिने हो भने त्यो फेलै हुँदैन तर या मैले पढाएर ती मात्रै पढेर या प्र्याक्टिस नै नगरेर यति नै मात्रै प्र्याक्टिस गर्ने हो भने पनि इक्जाममा यसो केही पोर्खा गर्न सक्छ तर यहाँ पढ्ने घरमा गएर चाहिँ केही पनि नपढ्ने केही सुरु नै नगर्ने हो भने पार लाग्दैन र टिचरले पढाएर मात्रै त्यो कलेज भएको भए ठिक्क पास पास मात्रै बन्थ्यो कि भन्ने हुन्थ्यो यहाँ त होइन कम्पिटिसन छ हो कि होइन तिमीहरूले त आफूसँग अरू अरू क्वालिटीको पनि विकास गर्नु छ है एउटा आर्मी हुनको लागि के क्वालिटी चाहिन्छ यसो सर्च गरेर हेर्ने है आर्मीले त तिमीहरूलाई सारा सेकेन्ड लेफ्टिनेन्ट मात्रै खोजेको होइन नि है अब भोलिको 20-25 वर्ष पछाडि चाहिँ त्यो सङ्गठन हाँक्न सक्ने एउटा चिफको क्वालिटी योसँग छ कि छैन भनेको भोलि तिमी पढ्दो नति हुँदै गर्दै जाँदै गर्दा भोलि तिमी कर्नेल होलाऊ भोलि जर्नेल होलाऊ अनि तिम्रो बुद्धि चाहिँ तल सिपाहीभन्दा पनि मुनि छ अनि आदेश पनि राम्रोसँग पालना गर्न सक्ने खालको दिमाग छैन है भनेदेखि त्यसलाई लिएर जान्छ जाँदै त्यसलाई कहाँसम्म लिएर जान खोजिरहेको छ तिमी केमा भर लागिरहेछौ त्यो के ओदा हो त्यसको गरिमा के हो त्यसको गौरव के हो भन्ने कुरा बुझ्यो त्यो ठ्याक्कै हुन्छ यहाँ त कतिलाई त के छ हाँसो मजा ख्याल ठट्टा कसैलाई लभ गर्नु परेको छ कसैलाई घुम्न जानु परेको छ यो वातावरण बनाइदिने ठाउँ भयो भनेदेखि चाहिँ त्यो पनि ठिक छ त्यतातिर लाग्दा पनि हुन्छ तर त्यो केही समय केही क्षणको लागि रमाइलोमा हिँडेर अनि लास्टमा गएर चाहिँ आफूसँगैको साथी भोलि यस्तो ड्रेस लगाएर फुली लगाएर आउँछ आफू चाहिँ रोडमा एकदम इन्सपेक्टरबाट नाप्या छ नापी विभागको अधिकृत खालि रोड नाप्या छ कहिले उता नापी विभागको नाप्ने हो नि त रोड नाप्ने ऊ कहिले रत्नबारतिर नाप्छ कहिले कहाँ नाप्छ अनि कहिले काहीँ भेडा गोठाला जस्तो 1050 आन्दोलनमा पनि नाप्छ 1050 आन्दोलनको थाहा छ नि पैसा हो 1050 रेट